हामी जुन ढङ्गको तयारीमा गइरहेका छौँ, अब सबै प्रकारले तयारीका सबै आयामहरू क्रमिक रूपले अगाडि बढेका छन् र हामी अन्तिम बिन्दुमा पुग्दैछौँ। अब महाधिवेशन हामी 16 गतेबाट सुरु गर्छौँ र 20 गते सम्पन्न गर्छौँ। अझै चाँडो पनि सम्पन्न गर्छौँ कि अब त्यो चाहिँ हाम्रो त्यहाँका एजेन्डाहरूमाथि पनि निर्भर गर्ला। तर अब यो महाधिवेशन हाम्रो पार्टीको इतिहासमा मात्र होइन, यो नेपालको कम्युनिस्ट आन्दोलनमा नै एउटा महत्त्वपूर्ण महाधिवेशन बन्नुपर्छ। किनभने हामीले यति बेलाको स्थितिमा हेर्दा कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी अवसरवाद हावी छ, दक्षिणपन्थी यथास्थितिवाद हावी छ। जसले आफूलाई कम्युनिस्ट भनिरहेका छन् उनीहरू दक्षिणपन्थी अवसरवादको बाटोमा हिँडिरहेका छन् र उनीहरू यथास्थितिवादमा हिँडिरहेका छन्। नाम कम्युनिस्ट पार्टी भए पनि काम चाहिँ सुधारवादी र यथास्थितिवादी छ। त्यसो हुनाले कम्युनिस्ट आन्दोलनले जुन ढङ्गको एउटा इतिहासलाई पार गरेर आएको छ, जुन ऐतिहासिक भूमिका निर्वाह गरेर आएको छ, हामी जुन उचाइमा आइपुगेका छौँ, अब यो उचाइबाट थप उचाइमा कसरी जाने हो, यो कुराको बारेमा नेपालको कम्युनिस्ट आन्दोलन यति बेला अल्मलिएको छ, यो दिशाहीन भएको छ। यसलाई नयाँ ढङ्गले हामीले दिशा दिनुपर्ने आवश्यकता छ। त यो नयाँ दिशा दिनको लागि पनि हाम्रो यो महाधिवेशन एउटा अत्यन्तै महत्त्वपूर्ण महाधिवेशनका रूपमा हामी आयोजना गर्दैछौँ। हामीलाई थाहा छ कमरेड पुष्पलालले 2006 सालमा स्थापना गरेको पार्टी, जसले 58 वर्ष पार गरेर नेपालको जनवादी क्रान्तिलाई सम्पन्न गर्यो र यो 58 वर्ष अनेक जिगज्याग बाटोबाट हिँडेर आयौँ। हामी बाङ्गोटिङ्गो बाटोबाट हिँडेर आयौँ, अनेकन त्याग तपस्या बलिदानका श्रृङ्खलाहरू सिर्जना गरेर आयौँ हामी र त्यो क्रान्ति अन्ततः 62-63 सालमा आएर सम्पन्न भयो। त्यो सम्पन्न हुँदा हामीले जसरी सम्पन्न गर्न चाहेका थियौँ नयाँ जनवादी क्रान्ति, त्यही हिसाबले सम्पन्न गर्न अलिक सकिएन। तर पनि हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, आधारभूत रूपले हामीले सम्पन्न गऱ्यौँ र त्यो सम्पन्न भइसकेपछि नेपाली समाजले एकातिर सामन्तवादलाई समाप्त गर्यो, अर्कोतर्फ सामन्ती जुन अधिसंरचना थियो त्यसलाई पनि समाप्त पार्यो र नेपाली समाज एउटा पुँजीवादी समाजमा रूपान्तरित भयो। अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहेका छौँ, यो गणतन्त्र अन्तर्गतको नेपाली समाज भनेको पुँजीवादी नेपाली समाज र पुँजीवादी उत्पादन सम्बन्ध अहिले हावी छ नेपालमा। तर त्यो पुँजीवाद स्वतन्त्र पुँजीवाद छैन, त्यो औद्योगिक पुँजीवाद पनि होइन, छ औद्योगिक पनि, तर त्यो पुँजीवादको नेतृत्व चाहिँ अहिले दलाल पुँजीपतिहरूको हातमा छ। त्यसैले यो दलाल पुँजीवाद हावी भएको पुँजीवाद हो। दलाल पुँजीवादलाई निकालेर फ्याँकिदियो भने फेरि पनि पुँजीवाद रहन्छ हो। त्यो पुँजीवादलाई हामीले नयाँ ढङ्गले अगाडि बढाउन सक्ने स्थिति बन्छ। तर अहिले दलाल पुँजीवादले त्यही पुँजीवादलाई पनि विकास गर्न दिँदैन, अर्थात् राष्ट्रिय पुँजीवादको पनि विकास गर्न दिँदैन, स्वतन्त्र पुँजीवादको पनि विकास गर्न दिँदैन। र अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 18 वर्ष भयो। यो 18 वर्षको अवधिमा नेपाली समाज के हुँदैछ त भन्दाखेरि, नेपाली समाजलाई हामीले हेरौँ, यो निरन्तर हिजोका पुराना शोषणका रूपहरू विस्थापित भएर नयाँ पुँजीवादी शोषणका रूपहरू व्याप्त हुँदै गएका छन् समाजमा र हर प्रकारका शोषण अन्याय अत्याचारहरू हावी छन्। विभेदहरू त्यसरी नै हावी छन्, चाहे महिला पुरुषको विभेद भन्नुहोस्, चाहे जाति भाषा अन्तर्गतको विभेद भन्नुहोस्, चाहे सामाजिक विभेद छुत अछुत जो लामो समयदेखि समाजमा कायम छ त्यो विभेद भन्नुहोस्, झन् गहिरिएर गएका छन्। त्यसलाई उन्मूलन गर्ने दिशातर्फ कुनै कदमहरू ठिक ढङ्गले चालिएका छैन। र मुलुकको अर्थतन्त्र हेर्नुभयो भने कृषिबाट हेरौँ, कृषि एकदमै एउटा चाहिँ नि गतिहीन अवस्थामा छ, झन् बढी मात्रामा सङ्कटग्रस्त बन्दै गइरहेको छ। अझ वैदेशिक हस्तक्षेपहरू, वैदेशिक घुसपेठहरूको कारणले र सरकारका गलत नीतिहरूको कारणले कृषि उत्पादन घट्दो अवस्थामा छ। कृषकहरू सङ्कटग्रस्त बनेका छन् र उनीहरूमाथि पुँजीवादी शोषण चाहिँ थप बलवान हुँदै गएका छन्, व्यापक हुँदै गएका छन्।
र हाम्रो देशको कृषि सङ्कटमा छ। औद्योगिक क्षेत्र हेर्ने हो भने त्यस्तै सङ्कटमा छ। केही उद्योग धन्दाहरू अलि राष्ट्रिय ढङ्गका उद्योग धन्दाहरू बनाउन नखोजिएको होइन, तर ती उद्योग धन्दाहरू आफै सङ्कटमा छ, किनभने दलाल पुँजीवाद हावी छ। त्यो कारणले उद्योग धन्दा पनि सङ्कटमा छन्। समग्रमा भन्दा आर्थिक सङ्कट बढ्दो छ र हाम्रो देश झन्झन पराधीन बन्दै गइरहेको छ। यो सबै दलाल पुँजीवादको कारणले मुलुक झन्झन सङ्कटग्रस्त बन्दै गएको छ। राष्ट्रियतामाथिका सङ्कट झन् बढेर गएका छन्। हामी देखिरहेका छौँ संसारमा अहिले पश्चिमा पुँजीवादी साम्राज्यवादी शक्तिहरू, जसको केन्द्र अमेरिका छ, त्यो आफ्नो वर्चस्व, त्यो हिजोदेखिको वर्चस्वलाई कायम गर्नुको लागि हर प्रकारले आफूलाई एउटा आक्रामक देखाएर अगाडि बढिरहेको छ। संसारभरि विभिन्न किसिमका चाहिँ गठबन्धन, सैनिक गठबन्धनहरू गर्ने र त्यो गठबन्धनका विरुद्ध उठिरहेका शक्तिहरू, विकसित भइरहेका शक्तिहरू, त्यसमध्ये पनि चीन, एउटा समाजवादी चीन जुन ढङ्गले अहिले विकास गरिरहेको छ, सुदृढ हुँदै गइरहेको छ, त्यसलाई चारैतिरबाट घेर्ने र विकास हुन नदिने, कन्टेन गर्ने अमेरिकाको घोषित नीति छ। त्यो घोषित नीतिका आधारमा ऊ अगाडि बढिरहेको छ र त्यसका लागि चीन त हाम्रो छिमेकमा पर्यो। त्यसकारणले चीनलाई घेर्नको लागि नेपाल पनि उसको लागि एउटा असाध्यै महत्त्वपूर्ण रणनीतिक थलो बनेको छ। त्यसैले साम्राज्यवादी र प्रभुत्ववादीहरू चीनलाई घेर्ने रणनीतिका निम्ति पनि उनीहरू नेपाललाई आफ्नो नियन्त्रणमा लिन चाहन्छ, आफ्नो एउटा चौकी बनाउन चाहन्छ र यहाँका शासकहरूलाई आफ्ना दलाल शासकहरूको रूपमा उभ्याउन चाहन्छ। यसरी हाम्रो देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। एमसीसी त्यसैको उपज हो। त्यहाँबाट अगाडि बढेर उनीहरू एसपीपी ल्याउने कोसिस गरिरहेका छन्। अझै अगाडि बढेर नेपाललाई एउटा चाहिँ नि सैनिक अड्डा बनाउने कोसिस गर्दैछ। त्यसैले अहिलेको अवस्थामा यो समाजमा आमूल परिवर्तनको आवश्यकता छ। जनता, आम जनता, श्रमिक जनता अहिले परिवर्तनको चाहना गरिरहेका छन् र सम्पूर्ण जो शोषण उत्पीडनमा परिरहेका जनता हुन्, चाहे जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे अन्य विभिन्न यो दलित समुदाय होस्, सबै समुदायहरू अहिले परिवर्तन चाहिरहेका छन्। त्यो परिवर्तन भनेको समाजवादी परिवर्तन। अब पुँजीवादले यो समाजमा कुनै पनि प्रकारका समस्याहरू हल गर्न सक्दैन, त्यसलाई झन्झन गइरहने काम गर्छ। त्यसो हुनाले यो देशमा समाजवादी क्रान्तिको आवश्यकता झन्झन प्रबल बनेर गइरहेको छ। त्यसो हुनाले यो प्रबल बनिरहेको अवस्थालाई तोड्नको निम्ति अब हामीलाई समाजवादी कार्यक्रम चाहियो। वास्तवमा नेपाली समाजलाई कम्युनिस्ट पार्टी आफैले नेतृत्व गर्दै रूपान्तरित गर्दै जाने सिलसिलामा 6 सालमा स्थापना भएको पार्टीले 58 वर्ष लगाएर जब पुँजीवादी जनवादी क्रान्ति सिद्धियो, 62-63 पुँजीवादी जनवादी क्रान्ति सिद्धियो, स्वाभाविक रूपले हाम्रो समाज वस्तुगत रूपले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा त्यही बिन्दुमा प्रवेश गर्यो। कुनै पनि देशमा क्रान्ति 2 चरणमा छ भने पहिलो चरणको क्रान्ति जुन बिन्दुमा सकिन्छ, दोस्रो चरणको क्रान्ति ठिक त्यही बिन्दुबाट सुरुवात भएको हुन्छ। यसरी हाम्रो देशमा 62-63 देखि नै समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रिया सुरु भयो वस्तुगत रूपले, तर कम्युनिस्ट पार्टीले त्यसलाई बुझ्न समय लाग्यो। 62-63 मा क्रान्ति भयो, तर धेरै कम्युनिस्ट पार्टीहरूले के भने, स्वयं हाम्रो पार्टी त्यति बेलाको नेकपा एमाले, त्यसले पनि के भन्यो भन्दा दोस्रो ऐतिहासिक जनआन्दोलन सफल भयो भन्यो। क्रान्ति भन्नै सकेन, क्रान्ति भन्ने चिनेन। र तपाईँ हामीलाई थाहा छ त्यति बेला अब सायद मै होला पहिलो मान्छे जसले यो क्रान्ति हो भनेर भने मैले, तर म एक्लै। सिङ्गो पार्टी के भनिरहेको थियो भने यो दोस्रो ऐतिहासिक आन्दोलन भनिरहेको थियो। तर संयोगवश के भयो भने पहिलो संविधान सभाको निर्वाचन पछि त्यति बेलाको नेतृत्वले राजीनामा दियो। राजीनामा दिएपछि मैले नेतृत्व सम्हाल्नु पर्यो र मैले नेतृत्व सम्हालेपछि मैले क्रमिक रूपले यो क्रान्ति हो भनेर अगाडि बढ्दै जाँदाखेरि 65 सालमा भएको जो पार्टीको 8औं राष्ट्रिय महाधिवेशन हो, त्यो 8औं राष्ट्रिय महाधिवेशनमा पुग्दा हामीले यो क्रान्ति हो भनेर सिङ्गो पार्टीले बोल्ने स्थिति आयो।
2 वर्षपछि गएर मात्रै यो क्रान्ति हो भनेर हामीले चिन्नुपर्ने स्थिति बन्यो हेर्नुहोस्। यदि नेतृत्वले समयमा घटनाक्रमहरूको ठिक विश्लेषण गर्न सकेन, समयमा विकास भइरहेको परिस्थितिलाई चिन्न सकेन, क्रान्तिको प्रवाहलाई पनि ठिक ढङ्गले विश्लेषण गर्न सकेन भने देश पछाडि पर्छ, आन्दोलन पछाडि पर्छ। त्यसरी नै हामी त्यो बेलामा वैचारिक रूपले पछाडि पर्न थालिरहेका थियौँ। तर जब 8औं राष्ट्रिय महाधिवेशन भयो त्यसपछि हामीले यो क्रान्ति हो, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, अब नयाँ ढङ्गले हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा। तर तत्काल हामीले संविधान बनाउनु पर्ने भएको हुनाले त्यो संविधान बनाउने काम नगरेसम्म त्यो 62-63 को क्रान्तिका उपलब्धि पनि संस्थागत गर्न सकिँदैन थियो। त्यसकारण यो संस्थागत गर्ने काममा चाहिँ पहिला लागौँ भनेर हामीले अगाडि बढ्नुपर्ने स्थिति आयो। त्यति बेला वामपन्थीहरू निकै ठुलो शक्तिमा थियौँ हेर्नुहोस्। संविधान सभामा माओवादी पार्टी पहिलो पार्टी भएर आएको थियो, काङ्ग्रेस दोस्रो थियो, हामी तेस्रो थियौँ। हामीले त्यो दुईटा वामपन्थी समूहहरू मिलेर साँच्चै नै एउटा समाजवादी ढङ्गको चाहिँ संविधान बनाऊ भनेको भए बन्न सक्थ्यो हेर्नुहोस्। तर माओवादी साथीहरू के भन्थे त्यति बेला भन्दा यो नेपालको एकीकरण नै गलत, यो एकीकरण होइन, यो त साम्राज्यवादी, यो चाहिँ साम्राज्य बनाएको पृथ्वीनारायण शाहले भन्ने सोचमा थिए साथीहरू। अनि यो नेपाल नामै पनि फेर्नुपर्छ भन्ने खालको उहाँहरूको धारणा के राख्नुहुन्थ्यो कुनै प्रस्ताव आएन, तर नेपालको नामै बदल्नुपर्छ भन्ने खालको कुरा थियो। त्यस्तै अर्को कुरा भनेको चाहिँ अब हाम्रो देशकै झन्डा बदल्नुपर्छ भन्ने पनि थियो। यस्ता धेरै चिजहरू भएको हुनाले त्यति बेला हामीले संविधान बनाउने काममा दुईटा वामपन्थीहरूले सुरुदेखि जसरी जानु पर्थ्यो त्यो ढङ्गले जान सक्ने स्थिति भएन र बढीभन्दा बढी मात्रामा गर्न के पर्यो भन्दाखेरि कङ्ग्रेस र एमाले मिलेर संविधान बनाउनु पर्ने स्थिति आयो। पछि चाहिँ माओवादी साथीहरू पनि आउनुभयो बिस्तारी बिस्तारी। त्यसले गर्दाखेरि यो संविधान अलिक बढी मात्रामा पुँजीवादी ढाँचा ढर्राको संविधान बन्यो। यद्यपि हाम्रा भावनाहरू, हाम्रा विचारहरू पनि त्यसमा समाहित छन्। जस्तो हर संसदमा र प्रतिनिधि सभाहरूमा महिलालाई 33% भन्ने माथि र तल 40% भन्ने कुरा त्यो हाम्रो हस्तक्षेपको परिणाम। हामीले ती कुरालाई पास गरेका छौँ। यो चाहिँ समाजवादी इलिमेन्ट हो यो संविधानभित्रको। त्यस्तै गरेर हामीले समावेशी लोकतन्त्रको कुराहरूलाई पास गरेका छौँ, त्यो पनि समाजवादी ढाँचाको इलिमेन्ट हो। त्यस्तै हामीले समानुपातिक निर्वाचनको प्रणालीलाई पनि राखेका छौँ। यद्यपि समानुपातिक प्रणाली अपनाउँदाखेरि त्यो उम्मेदवारहरू कसरी चयन गर्ने यसमा अहिले पनि पुँजीवादी ढाँचा ढर्रा छ, यसलाई सच्याउनु पर्ने आवश्यकता छ। तर कमसेकम त्यो प्रणाली राख्दाखेरि खालि पैसाको आधारमा, मसलको आधारमा मात्रै संसदीय निर्वाचन जित्ने जुन प्रणाली विश्वव्यापी रूपमा छ हो त्यसलाई अलिकति चुनौती पुगेको छ। यस्ता एलिमेन्टहरू पनि त्यसमा छन्। तर विशुद्ध पुँजीवादी प्रणाली पनि छ। त्यसो हुनाले यो संविधानमा दुईटै पक्षहरू छन्। एकातिर समाजवादी एलिमेन्टका पक्षहरू छन्, अर्कोतिर पुँजीवादी एलिमेन्टका पक्षहरू छन्। हामीले समाजवादी एलिमेन्टहरूको रक्षा गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ र पुँजीवादी एलिमेन्ट जसले काम लाग्दैन, संसारभरि पनि थोत्रा भइसकेका छन्, ती थोत्रा भइसकेका कुराहरूलाई हामीले निषेध गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त यो समाजवादी क्रान्तिको प्रक्रियाबाट अगाडि बढ्ने सिलसिलामा यसरी हामीले संविधान बनाउने सिलसिला पार गऱ्यौँ र हामीले अब निर्वाचनको प्रक्रिया सुरु हुने भयो। निर्वाचनको प्रक्रिया मार्फत आफ्ना नीति, आफ्ना कार्यक्रम, आफ्ना कार्यदिशा अगाडि सारेर मुलुकलाई आमूल परिवर्तनतर्फ लानुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्न थाल्यौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनमा दुईटा वामपन्थीहरू मिलेर लड्यौँ। दुईटै वामपन्थीहरू पछि गएर एकीकृत पनि भयौँ। त्यो एकीकरणका प्रक्रियाहरू कस्ता थिए अहिले त्यतातिर नजाउँ, तर चाहिँ नि एकीकृत भयो पार्टी। एकीकृत पार्टी भएपछि अब यो एकीकृत पार्टीले अगाडि सार्ने कार्यक्रम के हो त आजको अवस्थामा, त्यो बारेमा, यो कार्यक्रमको बारेमा हामीले एउटा धारणा बनाऊँ भनेर चाहिँ नि एउटा कार्यदल बनाइयो। त्यो कार्यदलको संयोजक चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपाल बन्नुभएको थियो र त्यो कार्यदलले
केही हप्ता पछाडि एउटा कार्यक्रमिक रूपरेखा अगाडि सार्यो र त्यो कार्यक्रम चाहिँ के भनियो भन्दाखेरि त्यो जनताको जनवादी कार्यक्रममा अगाडि सार्यो। मेरो आशा थियो कि त्यस बेला नै हामीले एउटा समाजवादी कार्यक्रम अगाडि सार्छौँ। अब विगतका कार्यक्रमहरू अतीत भए, कालातीत भए, अब हामीले नयाँ समाजवादी कार्यक्रम ल्याउनुपर्छ भन्ने थियो। मैले त्यही कुराहरू त्यहाँ पनि प्लिड गरेँ। तर कार्यक्रममा आयो जनताको जनवाद। कमरेड प्रचण्ड होइन समाजवादी कार्यक्रम हो भन्दै हुनुहुन्थ्यो, तर कार्यदलले जे ल्याए त्यही कुरा स्वीकार गर्नु होइन। त्यस्तै गरेर नारायण काजी पनि भन्दै हुन्थ्यो होइन समाजवादी कार्यक्रम नै हो, तर कार्यदलले जे ल्याए त्यही स्वीकार गर्नु। अब केपी ओली त जबवाला मान्छे, जनताको जनवाद आउँदा फुरुङ्ग भइहाल्नु हो। त्यसकारणले जबवालाहरूलाई जनताको जनवाद आउँदाखेरि बडा खुसीको कुरा भयो। तर समाजवादी क्रान्तितर्फ जानुपर्छ भन्नेहरूको लागि चाहिँ त्यो फेरि पनि एउटा पछाडि फर्किने खालको कुरा भयो। त्यसो हुनाले त्यस बेलादेखि नै हामीले अगाडि सार्नु पर्ने थियो। वास्तवमा समाजवादी कार्यक्रम आएन र हामी अन्तरसङ्घर्षतर्फ नै अगाडि बढ्दै गयौँ। हुँदै पार्टीमा नै एउटा चाहिँ पार्टीले पार्टीको जुन 2/3 बहुमतको संसद हो त्यो संसदमाथि नै हमला भयो। संसद विघटन गरियो। हेर्नुहोस्, त्यो संसद भनेको नेपाली जनताले कम्युनिस्टहरूलाई 2/3 बहुमत दिएर निर्वाचित भएको सबभन्दा शक्तिशाली संसद थियो, जसले आमूल परिवर्तनको दिशामा महत्त्वपूर्ण कदम चाल्न सक्थ्यो। त्यसले भूमि सुधार गर्न सक्थ्यो, कृषि क्रान्ति गर्न सक्थ्यो, राष्ट्रिय औद्योगिकीकरण गर्न सक्थ्यो, कि शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्न सक्थ्यो, अनेकन काम गर्न सक्थ्यो। जस्ता चाह्यो त्यस्ता ऐन बनाउन सक्थ्यो, आवश्यक पर्दा संविधान संशोधन गर्न सक्थ्यो र हामी समाजवादी कार्यक्रम बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्थ्यौँ। धरतीको कुनै तागतले रोक्न सक्ने अवस्था थिएन। तर नेतृत्वमा नै जब दक्षिणपन्थी अवसरवाद प्रकट भयो, यथास्थितिवाद प्रकट भयो र दलाल पुँजीपति वर्गका विविध एजेन्टहरूसँग चाहिँ सम्बन्ध सम्पर्कहरू बढ्दै गए, लोभ र लालचले, तृष्णाले अब जिब्रोबाट लसलसी पानी बग्न थाल्यो। त्यसपछि नेतृत्वले समाजवाद बिर्स्यो, पार्टी समेत बिर्स्यो र हामीले समाजवादतर्फ जाने कुरा त भएन। हामी एउटा बर्खालातिर जाने खालको स्थिति बन्यो। हुँदै आफैले आफ्नै पार्टीको 2/3 बहुमत भएको संसदलाई विघटन गर्ने काम भयो, जुन विघटनको कम्पनले अहिलेसम्म पनि नेपाली राजनीतिलाई कम्पायमान पारेकै छ। त्यसको प्रभावबाट हामी अझै मुक्त भएका छैनौँ। त्यही विघटन हो जसले नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि विखण्डित गरिदियो, विभाजित गरिदियो र नेपालको समाजवादी आन्दोलनलाई पनि विक्षत गर्यो र राष्ट्रियताको आन्दोलनलाई पनि ठुलो नोक्सानी गर्यो त्यसले। त यसको केही समय पश्चात यद्यपि हामी त्यो विघटनका विरुद्ध लड्यौँ। विघटनका विरुद्ध लड्ने क्रममा हामीले प्रतिगमन विरोधी आन्दोलन सञ्चालन गर्यौँ। त्यो प्रतिगमन विरोधी आन्दोलनकै सिलसिलामा संसद पुनस्थापित भयो, फेरि विघटन गर्यो, फेरि आन्दोलनलाई अगाडि बढाइयो, फेरि पुनस्थापित भयो। पुनस्थापित हुँदा परमादेशको आदेश समेत भएको हुनाले त्यो त्यति बेलाको विघटनकारी ओली सरकार विघटित समेत भयो र देउबाको सरकार बन्यो। त्यो देउबा सरकार मात्रै बनेन, 7वटा प्रदेशमा सरकारहरू बदलिए र यो प्रतिगमन विरोधी आन्दोलन जुन हो बडो महत्त्वपूर्ण ढङ्गले सफल भयो। हामीले संविधानको पनि रक्षा गर्यौँ र संसदको पनि रक्षा गर्यौँ। त्यति बेला हाम्रो पार्टीमा कुनै विद्रोह भएको छैन। अहिले कतिपय मान्छेहरू के भन्ने गर्छन् भन्दा त्यो संसद विघटन गरेको हुनाले विद्रोह गरेको भन्छ। यो समयक्रम मिलेन साथी हो, त्यस्तो होइन। हामीले त्यो चाहिँ प्रतिगमन विरोधी आन्दोलन त हामी सफल भयौँ नि। त्यो सफल भइसकेपछि पनि पार्टीभित्र कार्यदल गठन भयो, वार्ता भए, ती वार्तामा केमा मिलेन, बस त्यो नमिलेको कारणले चाहिँ भएको विद्रोह। त्यसलाई हामीले अझै गहन ढङ्गले समीक्षा गर्नुपर्ने आवश्यकता छ। हामी अहिले होइन त क्रमशः समीक्षा गर्नेछौँ त्यसको बारेमा। जे होस्, हामीले त्यसपछि विद्रोह गर्यौँ एउटा कालखण्डमा। यो विद्रोह हामीले सुरुदेखि नै
यो विद्रोह भन्ने कुरामा पनि अब त्यति बेला चाहिँ नि पार्टीलाई विभाजित गर्नुको लागि कसरी सङ्ख्या पुर्याएर कानुन बमोजिम विभाजन गर्ने भन्ने मात्रै बढी ध्याउन्न मैले पाएको थिएँ। त्यति बेला म त अघि आरतीले भने जस्तै यो मृत्युशय्यामा नै थिएँ त्यति बेला। म अब आउँछु कि आउँदिनँ मलाई नै विश्वास थिएन। हेर्नुहोस्, मैले कुनै छोरीबाट किडनी नपाएको भए सायद म आउने थिएँ। त्यति बेला म करिब त्यो 99.8 मा पुगेको थिएँ, 0.2 मात्रै बाँकी थियो। त्यसो हुनाले त्यो अवस्थामा पुगेको बेलामा पनि मैले चाहिँ नि यो पार्टी जब गलत दिशातर्फ जाँदैछ यसका विरुद्ध चाहिँ हामीले चाहिँ नि एउटा अलिक नयाँ ढङ्गले नै चल्नुपर्ने स्थिति हो भने विभाजन होइन, यो पार्टीको नेतृत्वका विरुद्ध हामीले गर्ने कदम चाल्ने भनेको विद्रोह। मैले यो विद्रोह गर्ने सिलसिलामा त्योभन्दा अलि अगाडि नै हामीले 77 को चैतमा जुन प्रकारको चाहिँ नि राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ, त्यो राष्ट्रिय कार्यकर्ता भेलाबाट नै हामी विद्रोह गरौँ भन्ने मेरो धारणा थियो। तर केही साथीहरू मान्नु भएन, हाम्रो अध्यक्ष मान्नु भएन, अनि अरू केही नेताहरू पनि मान्नु भएन, जसले गर्दाखेरि त्यति बेला हामीले विद्रोह गर्न सकेन। यदि त्यो बेला हामीले विद्रोह गरेको भए नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा बेग्लै खालको परिदृश्य हाम्रा सामु अहिले पनि हुने थियो। जे होस्, त्यति बेला नभए पनि एउटा अर्को बिन्दुमा गएर हामीले विद्रोह गर्नुपर्ने एउटा स्थिति बन्यो। त्यो विद्रोह भयो। विद्रोह भइसकेपछि हामीले त्यो दक्षिणपन्थी अवसरवादका विरुद्ध गरेको विद्रोह हो भन्ने कुराहरू अब मैले बुझेको त्यही हो, मैले त्यही भने हैन, अरू धेरैजसो साथीहरूले पनि त्यही भन्नुभयो हो भनेर। तर एकीकृत परिभाषाका साथ हामी अगाडि बढ्न सकेनौँ है। विद्रोह दक्षिणपन्थी अवसरवादका विरुद्धको विद्रोह भइसकेपछि त्यो दक्षिणपन्थी अवसरवादका वैचारिक अभिव्यक्ति के हो, त्यसका राजनीतिक अभिव्यक्ति के हो, त्यसका सैद्धान्तिक अभिव्यक्ति के हो, त्यसका सङ्गठनात्मक अभिव्यक्ति के हो यी चिजको व्यापक चिरफारका साथमा यो विद्रोहको औचित्य सिद्ध गर्नु पर्थ्यो। कमरेडहरू, अझै हामीले राम्ररी औचित्य साबित गरिसकेका छैन, अब गर्नुपर्नेछ। जब वैचारिक राजनीतिक कार्यदिशा ठिक ठाउँमा आउँछ अनि त्यो धारणाका आधारमा यी सबै चिजहरूलाई हामीले पुष्टि गर्न सकिने एउटा अवस्था बन्छ। त्यसो हुनाले हामीले यी कामहरूलाई समेत राम्रो ढङ्गले सम्पादन गर्नको लागि पनि यो महाधिवेशनलाई ठिक दिशामा हामीले टुङ्गो लगाउनु पर्नेछ। र त्यसपछि हामी अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै जाने सिलसिलामा एमसीसीको कुरा आयो है। जुन एमसीसी मार्फत अमेरिकाले 50 करोड दिने भन्ने कुरा हो। 50 करोड हामीलाई अनुदान दिन्छ, राम्रो कुरा हो। तर त्यो 50 करोडको नाउँमा 50 भन्दा बढी जुन शर्तहरू झुन्डाएर ल्याइयो त्यो शर्तहरू हामीलाई मान्य थिएन। नेपाली जनतालाई मान्य थिएन। नेपाली जनता त सडकमा आए, आन्दोलित भए। हाम्रो पार्टीले पनि त्यति बेला फागुन 7 गते निर्णय गर्यो कि हामी यथास्थितिमा कुनै हालतले पनि यसलाई पास गर्दैन। जनता खुसी भएका थिए र तपाईँ हामी मध्ये कैयौँ आन्दोलनमा निस्केका थियौँ। र त्यो आन्दोलन चलिरहेकै बेलामा फागुन 15 गते एक हप्ता पछाडि यो व्याख्यात्मक घोषणाको नाउँमा चाहिँ नि त्यो अनुमोदन गर्ने काम भयो। यो वास्तवमा एउटा नेपालको कम्युनिस्ट आन्दोलनको लागि एउटा शर्मनाक घटना हो। त्यो राष्ट्रिय अपमानको घटना पनि हो। हामीले राष्ट्रिय हितका विरुद्ध गएर त्यसलाई अनुमोदन गर्न पुग्यौँ र त्यो अनुमोदन पश्चात व्याख्यात्मक घोषणा भएपछि यो सब अमेरिकाले मान्छ भन्ने थियो। अमेरिकाले टेर पुच्छर नलगाएको मात्रै होइन, अहिलेसम्म कुनै माने मतलब केही पनि राखेको छैन त्यो व्याख्यात्मक घोषणा। यसको विपरीत उनीहरूले दनादन त्यो लागू गरिरहेका छन्। अहिले कसैले आवाज उठाएको छैन र जुन व्याख्यात्मक घोषणा गरेर पास गर्ने हुन् उनीहरूले पनि आवाज उठाउन सकेका छैन। हैन, के हो यो भन्ने बारेमा यो व्याख्यात्मक घोषणा किन मानिँदैन सम्म पनि भनेको छैन। त्यही व्याख्यात्मक घोषणाका कुरा मात्रै लागू गरेको भए पनि धेर थोर अलिकति भए पनि सकारात्मक कुरा हुन्थ्यो, त्यो पनि छैन। उल्टै अहिले के भयो भने त्यति बेला अमेरिकाले 50 करोड हाल्नुपर्ने, अहिले हामीले 13 करोड हाल्दा पुग्थ्यो। हेर्नुहोस्, अहिले 20 करोडभन्दा बढी हामीले हाल्नु पर्यो। हेर्नुहोस्, यसरी हामी निरन्तर घाटामा पर्दै मात्रै गएका छौँ।
त्यसैले यस्ता खालका कुराहरू भए। त्यसपछि स्थानीय चुनाव आयो। स्थानीय चुनावमा हाम्रो एउटा विद्रोही पार्टीले जसरी जुन कार्यदिशा लिएर जानुपर्ने थियो स्वतन्त्रताका साथ त्यो ढङ्गले हामी जान सकेनौँ, जसले गर्दा हाम्रो एउटा चाहिँ जनआधार विस्तार गर्ने कामहरू गर्न सकेनौँ, हामीले पार्टी सङ्गठनलाई विस्तार गर्न सकेनौँ, झन् बढी पार्टी खुम्चदै गयो। तैपनि यति हुँदाहुँदै पनि हामीले स्थानीय चुनावमा 6 लाख मत त पाएका थियौँ, पाउँथ्यौँ हामी 15 लाख। हेर्नुहोस्, यदि हामी स्वतन्त्र ढङ्गले अगाडि बढेर गएको भए 6 लाख मत पायौँ। त्यसको केही महिनापछि मात्रै हाम्रो राष्ट्रिय चुनाव भयो। त्यसमा पनि हामी इन्डिपेन्डेन्टली जाउँ भने हो, तर मानिएन। कति मत प्राप्त भयो? 2,96,000 होइन, त्यति मत मात्रै प्राप्त। स्थानीय चुनावमा प्राप्त भएको 6 लाख मत राष्ट्रिय चुनावमा जाँदा आधाभन्दा कम भयो। राष्ट्रिय पार्टीसँग पनि भएन हाम्रो पार्टी। अर्को दुःखद घटना कसले लिने भन्नुहोस् त यसको जिम्मेदारी? हिजो विद्रोह गर्दा राष्ट्रिय पार्टी थियो, अहिले राष्ट्रिय पार्टी समेत भएन। जिम्मेवारी कसैले त लिनुपर्छ नि। यो असफलताको लागि कसले जिम्मेदारी लिने? हाम्रो पार्टीमा यस्तो जिम्मेवारी लिनुपर्ने नैतिक साहस कसैमा छैन, हुनुपर्ने नेतृत्वमा नै। त्यसो हुनाले हामी यस्तो कार्यदिशा मार्फत बिस्तारी बिस्तारी खुम्चदै गयौँ। अनि अनेक खालका जस्तो अब हामी यो पार्टी बनिसकेपछि त चाँडोभन्दा चाँडो हामीले अब समाजवादी क्रान्ति र रूपान्तरको बाटोमा छौँ, अब हामी कार्यक्रम अगाडि सारौँ भन्ने कुराहरू हामीले गर्नुपर्ने थियो। र त्यो बेलामा मेरै जोडबलमा चाँडोभन्दा चाँडो राष्ट्रिय सम्मेलन गरौँ या महाधिवेशन गरौँ र त्यसको लागि चाहिँ नि चाँडो हाम्रा दस्तावेजहरू तयार पारौँ भनेर एउटा मस्यौदा समिति पनि बन्यो। त्यो मस्यौदा समिति बनुन्जेल धेरै चर्का केही विवादहरू थिएन पार्टीमा, त्यसकारण त्यो अब ठिकै थियो होला सायद सबैलाई लागिरहेको। तर जब मतभेदहरू बढ्न सुरु गरे, यी मतभेदहरू बढ्न थालेपछि त्यो मस्यौदा समिति एकदम बढी भयो। अनि मस्यौदा समितिले काम गर्न, उसलाई काम गर्न नदिने, गरे पनि त्यसलाई मतलब नराख्ने खालको प्रवृत्ति बढ्दै गयो। अनि हामीसँग ढिलाइ हुँदै गयो। ढिलाइ मैले हाम्रो केन्द्रीय सचिवालयको 41औं बैठकमा पुग्दा भनेको थिएँ कमरेडहरू, हामी महाधिवेशनतर्फ जाउँ, राष्ट्रिय सम्मेलनतर्फ जाउँ, तर त्यो जानको लागि हामीले एकपटक अलि राम्ररी सबै विषयहरूमा छलफल गरौँ। कसरी हुन्छ नेपालको समाजवादी क्रान्ति, त्यसको बारेमा गहन रूपले छलफल गर्नु, कार्यक्रम नै कस्तो हुन्छ त्यसबारेमा छलफल गरौँ भनेको 41औं बैठकदेखि अनि 61औं बैठकमा पुग्दा मात्रै हामीले छलफल गर्ने स्थिति बन्यो। त्यहाँ पुगेपछि मात्रै अनि बल्ल अब छलफल त गऱ्यौँ, तर चाहिँ नि बिचबिचदेखि के स्थिति आयो भन्दाखेरि कार्यक्रम अब समाजवादी कार्यक्रम चाहियो, हामीले चाहिँ नि यो पुँजीवादी जनवादी क्रान्ति सक्यौँ भन्ने आम कार्यकर्ताको नि माग। अनि यस्तै कार्यक्रमहरूमा मैले त दनादन भन्ने नै भएँ, पुँजीवादी जनवादी क्रान्ति सिद्धियो कमरेडहरू, अब समाजवादी कार्यक्रममा जानुपर्छ। हिजोका कार्यक्रमहरू कालातीत भए, तर अब पार्टीका नेतृत्वबाट नै के कुरा आउन थाल्यो भने होइन, जब कहाँ सिद्धिएको छ, जब नै अहिले पनि गर्नुपर्ने हुन्छ, त्यसको औचित्य सिद्धिएको छैन आदि इत्यादि भन्ने खालका कुराहरू आए। हेर्नुहोस्, अब त्यो आइसकेपछि स्वाभाविक रूपले पार्टी कार्यकर्ताहरूमा पनि एक खालको एउटा असमञ्जस स्थिति सिर्जना हुन थाल्यो। विवाद जस्तो नेतृत्वमै विवाद छ भन्ने खालको कुरा। तर बहसहरू हुँदै गए, छलफलहरू हुँदै गए। मैले भने कि हिजोको नयाँ जनवादको कार्यक्रम पनि, राष्ट्रिय जनवादको कार्यक्रम पनि, जनताको बहुदलीय जनवादको कार्यक्रम पनि, यी सबै कार्यक्रमहरू अब कालातीत भए। कालातीत भनेको काल सिद्धियो भनेको होइन, कालातीत भनेको एकदम नेगेटिभ वर्ड होइन, काल अतीत भयो भनेका मात्र। अर्थात् हिजोका वस्तु भए यिनीहरू, इतिहासका वस्तु भए यिनीहरू, यिनीहरूले खेल्नुपर्ने भूमिका हिजै इतिहास कालमा खेलिसके। त्यसकारण अब त हामी फड्को मारिसक्यो समाजले, नयाँ समाजमा हामी आयौँ। त्यसो हुनाले यो नयाँ समाजको बमोजिम एउटा पुँजीवादी समाज छ हाम्रो अगाडि। अब समाजवादी क्रान्ति बाहेक अरू कुनै कुराले यसलाई परिवर्तन गर्न सक्दैन र समाजवादी क्रान्तिको कार्यक्रम भनेको समाजवादी कार्यक्रम बाहेक अरू केही पनि हुन सक्दैन। त्यसकारणले समाजवादी कार्यक्रम जाउँ भन्ने कुराहरू गर्दै गएपछि आखिर यो चल्दै गयो। अब भित्रका अन्तरकुन्तरका धेरै कुराहरू नगरौँ, हामीले अन्त्यतः समाजवादी कार्यक्रममै
चाहिन्छ भन्ने कुरामा सचिवालय पनि पुग्नुपर्ने स्थिति आयो। यसरी हामी एउटा समाजवादी कार्यक्रमको बिन्दुमा आइपुगेका छौँ। अब यो समाजवादी कार्यक्रम स्वाभाविक रूपले कुनै पनि क्रान्तिमा, चाहे त्यो जनवादी क्रान्ति होस् चाहे त्यो समाजवादी क्रान्ति होस्, त्यो क्रान्तिको कालमा एकपटक अगाडि सारिन्छ कार्यक्रम भनेको। कार्यक्रम भनेको सामान्य सुधारको प्याकेज कहिले पनि हुँदैन। सुधारका प्याकेजको काम पनि गर्नुपर्छ हामीले। एकदम अहिले यो सामान्य कोठा सफा गर्नेदेखि लिएर हामीले धेरै कामहरू, यो सिङ्गो पुँजीवादले थुपारेका फोहोर मैला सफा गर्ने सम्बन्धका सम्पूर्ण काम गर्नुपर्ने हुन्छ। तर जति बेला हामी क्रान्तिको कार्यक्रम भनेर अगाडि सार्छौँ, त्यो चाहिँ आमूल परिवर्तनको कार्यक्रम हुन्छ। हेर्नुहोस्, त्यो आमूल परिवर्तनको कार्यक्रम नै समाजवादी कार्यक्रम हो। त्यो समाजवादी कार्यक्रमलाई लागू गर्ने सिलसिलामा हामीले अनेकन तत्कालिक कार्यभारहरू पनि पुरा गर्दै जानुपर्छ र त्यो तत्कालिक कार्यभारहरू अनेक सुधारका कार्यभार पनि हुन्छन्। ती सुधारका कार्यक्रमहरू मार्फत, सङ्घर्षहरू मार्फत हामीले प्राप्त गर्ने कुनै पनि उपलब्धिहरू क्रान्तिका सह उत्पादनको रूपमा सङ्गठित हुँदै जान्छन्। त्यसो हुनाले यो जुन कार्यक्रम हो, यो कार्यक्रम चाहिँ नि हामीले एउटा आमूल परिवर्तनको कार्यक्रमको रूपमा अगाडि सारेका छौँ र यो कार्यक्रम नै यो सिङ्गो अबको समाजवादी क्रान्ति जो भन्छौँ, हिजो जनवादी क्रान्ति 58 वर्षमा पुरा भयो। अब समाजवादी क्रान्ति कति वर्षमा पुरा होला नोबडी नोज। तर यो 2-4 दशक अथवा 3 दशक अथवा 2 दशक जतिमा पुरा होस्, त्यो सिङ्गो अवधिभरि हामीले यो समाजवादी कार्यक्रमलाई लिएर जानुपर्छ। समाजवादी कार्यक्रम भनेको कार्यनीतिक दस्तावेज मात्र होइन। समाजवादी कार्यक्रम भनेको एउटा रणनीतिक दस्तावेज। सिङ्गो क्रान्तिभरि जस्तो अब प्रतिवेदन आयो, सङ्गठनात्मक प्रस्ताव आयो, विधान आयो, यी दस्तावेज पनि महत्त्वपूर्णै हुन्। तर यी दस्तावेजहरू चाहिँ एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मका दस्तावेजहरू हुन्। अर्को महाधिवेशनमा गएर हामी बेग्लै फेरि अर्को प्रतिवेदन ल्याउनेछौँ। आवश्यकता बमोजिम सङ्गठनात्मक प्रस्तावलाई पनि ल्याउन सक्नेछौँ। विधान त हर अवस्थामा केही न केही परिवर्तन भइहाल्छ, संशोधन गरेर विधान ल्याउनु पर्ने हुन्छ है। त्यसो हुनाले यी दस्तावेजहरू बढी कार्यनीतिक चरित्रका हुन्छन्, कार्यनीतिक दस्तावेजहरू हुन्छन्। यिनीहरू चाहिँ परिवर्तनशील हुन्छन्। तर कार्यक्रम सम्बन्धी दस्तावेज भनेको सिङ्गो क्रान्तिको लागि, क्रान्तिभरिको लागि त्यो अपरिवर्तनीय कार्यक्रम हुन्छ। एकाध पक्षहरू त्यसमा पनि बदलिन सक्छन्। एकाध पक्षहरू जो क्रान्ति गर्दा गर्दै कति चिजहरू पुरा भएका हुन्छन्, ती पुरा भएका भइहाले। अझ अरू नयाँ केही समस्याहरू थपिएका हुन सक्छन्, हो त्यस्ता चिजहरू हुन सक्छन्। तर कार्यक्रमको मूल रूप बदलिँदैन। त्यसैले हामी पहिलो पटक यो समाजवादी क्रान्तिको सिलसिलामा यो कार्यक्रम अगाडि सार्दैछौँ। जसरी कमरेड पुष्पलालले पार्टी स्थापना भएपछि 2008 सालमा नयाँ जनवादी कार्यक्रम भनेर अगाडि सार्नुभयो र उहाँले नै पछि 25 सालमा नयाँ जनवादी कार्यक्रम अझै विस्तृत रूपले अगाडि सार्नुभयो। त्यो कार्यक्रम नै वास्तवमा नयाँ जनवादी कार्यक्रम भरिको लागि कार्यक्रम हो। त्यसपछि कहिले राष्ट्रिय जनवादको कार्यक्रम, कहिले जनताको जनवाद, कहिले नयाँ जनवाद, फेरि कहिले जनताको बहुदलीय जनवाद भनेर जो कार्यक्रमका विविध श्रृङ्खलाहरू हामीले अगाडि सार्यौँ, ती सबै कार्यक्रमका अलग अलग रूपहरू मात्रै हुन्। सार चाहिँ तिनीहरू सबै जनवादी कार्यक्रम नै हुन्। त्यसो हुनाले त्यो कार्यक्रम जो सुरुमा अगाडि सारियो, पछि कम्युनिस्ट आन्दोलन विभाजित भएको हुनाले हामीले त्यसमा अलग अलग समूहले अलग अलग कार्यक्रम अगाडि सारेको मात्रै हो। तर ती चिजहरूको सार एउटै हो। त्यस्तै अहिले अब हामी जुन समाजवादी कार्यक्रम अगाडि सार्दैछौँ, हामी के कुरामा गौरवशाली छौँ भने हामी पहिलो पटक यो पार्टीले, नेकपा एकीकृत समाजवादीले यो समाजवादी कार्यक्रम अगाडि सार्दैछ। अरू कुनै कम्युनिस्ट समूहहरूले यो कुरा अगाडि सार्न सकेका छैनन्। उनीहरू नाम मात्र कम्युनिस्ट पार्टी राखिरहेका छन्, समाजवादी कार्यक्रम बिहेन। अहिले पनि हिजोका यसो सामान्य सुधारका कुराहरू लिएर उनीहरू अगाडि बढिरहेका छन्। एमाले त अहिले पनि जब भनिरहेको छ। जबजको जाप लगाउन उसले छोडेकै छैन। जबबाट कुनै समाजवाद आउनेवाला छैन। जब भनेको पुँजीवादी लोकतन्त्रको एउटा रूप मात्रै हो। त्यसकारणले त्यो जबबाट समाजवादमा पुगिन्छ कि भन्ने भ्रम
कसैमा पनि बाँकी छ भने त्यसबाट मुक्त भयो हुन्छ, त्यहाँबाट पुगिँदै। त्यसो हुनाले हामीले समाजवादी कार्यक्रम अगाडि सारेका छौँ। यो समाजवादी कार्यक्रम जो अहिले लेखिएको छ कमेन्टहरू, यो लेखेको भनेको सामान्य लेख होइन। कुनै पनि दस्तावेजहरू सामान्य लेखको रूपमा मात्रै लेखिँदैन। दस्तावेज र लेखहरू बेग्लै कुराहरू। मैले कम्तीमा पनि लामो समयको एउटा चाहिँ अनुसन्धान मार्फत यो देशको इतिहासको अध्ययन, कम्युनिस्ट आन्दोलनकै अध्ययन, यो देशको अहिलेको संरचनाको अध्ययन, यी अनेकन मन्त्रालयहरूबाट भइरहेका कामहरूको अध्ययन है, हामीले हिजो अगाडि सारेका कार्यक्रमहरूको अध्ययन र अन्य विभिन्न सन्दर्भ सामग्री अरू समाजवादी मुलुकहरूले गरिरहेका कामहरू आदिहरूको समेत अध्ययन, विश्लेषण र संश्लेषणका आधारमा हामीले यो समाजवादी कार्यक्रम अगाडि सारेका छौँ। त्यसो हुनाले यो कार्यक्रम हाम्रो देशको कम्युनिस्ट आन्दोलनको निम्ति असाध्यै महत्त्वपूर्ण छ। अब यो कार्यक्रमलाई लागू गर्ने कमेडहरू तपाईँ युवा पुस्ताका कमेडहरूकै काम। अब हामीले चाहिँ यो जो विचार निर्माण गरिरहेका छौँ, अब मसँग व्यक्तिगत रूपले भन्ने हो भने मेरो 60 वर्षको अनुभव हो। 2020 सालबाट म कम्युनिस्ट आन्दोलनमा प्रवेश गरेको हुँ। अब अहिले करिब 60 नाग्दैछु होइन। उमेरको हिसाबले म 75 पुग्दैछु है। त यो स्थितिमा तर 75 पुगे पनि तपाईहरू कयौँ साथीहरूभन्दा त म यङ छु। यो यङ भन्ने कुरा उमेरले मात्रै नापेर हुँदैन। यङ भन्ने कुरा चाहिँ विचारले नाप्नुपर्छ, उसका क्रियाकलापले नाप्नुपर्छ, उसका व्यवहारले नाप्नुपर्छ। त्यसो हुनाले यो जुन प्रकारको विचारहरू हामी अगाडि सारिरहेका छौँ, यो वास्तवमा उमेरले पनि युवाहरूले चाहिँ नि बोकेर हिँड्ने विचार हो अहिलेको अवस्थामा। त्यसकारण तपाईँहरूले यसलाई दृढतापूर्वक समाएर अगाडि बढ्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ। पास गर्न त बाँकी नै छ होइन। यो विचारको रूपमा अहिले एउटा मसौदा दस्तावेजको रूपमा हामी अगाडि सारिएको छ। अब यो दस्तावेज महाधिवेशनमा पनि व्यापक छलफल हुन्छ। तपाईँहरूसँग पनि यो आइसकेकै छ दस्तावेज, व्यापक रूपले छलफल गर्नुहोस्। यसमा 3टा पक्षहरू छन्। 3टा पक्ष भनेको पहिलो पक्ष यसको सैद्धान्तिक पृष्ठभूमि, के कारणले अहिले यो कार्यक्रम अगाडि सार्नु पर्यो र किन अहिले समाजवादी कार्यक्रम नै हामीलाई चाहिन्छ, किन आमूल परिवर्तनको कार्यक्रम चाहिन्छ, त्यो बारेमा हामीले यसको पृष्ठभूमि, नेपाली समाजको उत्पत्तिदेखि लिएर होइन, हाम्रो देशमा कहिलेदेखि यो सामन्तवाद साम्राज्यवाद विरोधी सङ्घर्ष सुरु भयो, नयाँ जनवादी क्रान्तिको प्रक्रिया, क्रान्तिका 2टा चरणहरू, पहिलो चरणको समाप्ति, त्यो पहिलो चरणको समाप्तिले ल्याएका परिवर्तनहरू होइन, ती कति सकारात्मक परिवर्तनहरू छन्, त्यसलाई उपयोग गरेर यो जनवादी क्रान्तिले ल्याएका सकारात्मक कुराहरू जम्मैलाई उपयोग गरेर हामीले समाजवादी क्रान्तिमा जाने हो। अनि के कारणले गर्दा अहिले यो कार्यक्रम परिवर्तन गर्नु पर्यो, हिजोका कार्यक्रमहरू किन अब कालातीत भए आदि इत्यादिको बारेमा र अब यो समाजवादी कार्यक्रम ल्याउनु पर्ने परिस्थितिको बारेमा आजको नेपाली समाजको विश्लेषण होइन, आजको नेपाली समाजको वर्गीय संरचना, आजको नेपाली समाजका प्रधान अन्तर्विरोध र आधारभूत अन्तर्विरोधहरू, वर्गीय प्रधान अन्तर्विरोध र राजनीतिक प्रधान अन्तर्विरोध, अनि यो राजनीतिक अन्तर्विरोधका साथसाथै अहिलेको मुख्य प्रतिद्वन्दी को कहाँ प्रहार गर्ने। क्रान्तिमा हेर्नुहोस्, जहिलेसुकै पनि यो हो प्रहारको निशाना भनेर तपाईँले नतोकेसम्म आन्दोलन चाहिँ कुहिरहेको काग हुन्छ, वर्ग सङ्घर्ष विकास गर्न सक्दैन। अहिले हामी भित्रै रहिरहेको एउटा अलमलवाद के छ भन्दाखेरि यो तोक्नु हुँदैन, ठोक्नु हुँदैन भन्ने खालको छ है। जब हामीले प्रधान अन्तर्विरोध पत्ता लगाउँदैन र मुख्य प्रतिद्वन्दी, हिजो चाहिँ हामी मुख्य शत्रु भन्ने गर्थ्यौँ, अहिले चाहिँ हामी अब यो संसदीय व्यवस्थाबाट गइरहेको हुनाले र हाम्रा त्यो वर्गीय मित्र र वर्गीय प्रतिद्वन्दीहरू सबै नै एकै साथ प्रतिस्पर्धा गरेर हिँड्नुपर्ने भएको हुनाले हामी अहिले प्रतिद्वन्दी भन्छौँ। मुख्य प्रतिद्वन्दी को, सहायक प्रतिद्वन्दी को र को मित्र शक्ति हो, को नेतृत्वकारी शक्ति हो इत्यादि, यी 2टै खालका शक्तिहरूलाई हामीले एकताबद्ध कार्यमा मिलाएर विश्लेषण गरेर अनि जसलाई जहाँ निशाना लगाउनु पर्ने हो त्यसका विरुद्ध अन्य सम्पूर्ण शक्तिहरूलाई एकताबद्ध गर्दै वर्ग सङ्घर्षको विकास गरेर मात्रै हामीले समाजवादी कार्यक्रमलाई लागू गर्न सक्छौँ।